नमस्कार दर्शक बाबु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। यति बेला नेपालको ए टिमले क्यानाडाको टिमलाई चाहिँ पराजित गर्न सफल भएको छ। तीन खेलको सिरिज एक एकको बराबरीमा रोकिएको छ। अब एक एकको बराबरी भएसँगै अब अन्तिम तथा तेस्रो ओडीआई चाहिँ फाइनल सरह हुनेछ। दर्शक महानुभावहरु, नेपाल ए र क्यानाडा इलेभेन बीच भएको खेलमा नेपाल क्रिकेट टिमले रोमाञ्चक जित निकाल्न सफल भएको छ। त्यो पनि दुई महत्वपूर्ण विकेटले जित निकाल्न सफल भएको छ र सिरिज बराबरी ल्याएको छ। नेपाल क्रिकेट टिमको ए टोलीले चाहिँ पहिलो खेलमा क्यानाडा विरुद्ध पराजित भएको थियो चार विकेटले, भने दोस्रो ओडीआई म्याचमा भने क्यानाडा विरुद्ध उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ। दोस्रो खेलमा क्यानाडाले 240 रन बनाएको थियो 10 विकेटको क्षतिमा। उसले 241 रनको लक्ष्य नेपाल सामु राखेको थियो। शेरेश मोब्बाले 68 रन बनाएका थिए। नवनीत दलिवालले 46 रन बनाएका थिए भने श्रीमान्त विजय रत्नले 41 रन बनाएका थिए। भने नेपालको तर्फबाट शाहब आलमले आज सर्वोत्कृष्ट 3 विकेट लिएका थिए। उनले 10 ओभर बोलिङ गरेका थिए, 38 रन खर्चेर 3 महत्वपूर्ण विकेट लिन सफल भए। रसिद खानले 2 महत्वपूर्ण विकेट लिएका थिए। उनले पनि 5.5 ओभरमा 34 रन खर्चिएका थिए। भने शेयर मल्ल आज खेलेका थिए। शेयर मल्लले चाहिँ 2 विकेट लिन सफल भएका थिए, मात्र 10 ओभरमा 39 रन खर्चिएका थिए। उनले शानदार बोलिङ गर्न सफल भएका थिए र शानदार प्रदर्शन पनि गर्न सफल भएका छन्। नेपालको ब्याटिङ तर्फ भने सन्दीप जोराले शानदार प्रदर्शन गर्न सफल भएका थिए। उनले सायद शतक हान्छन् जस्तो भइरहेको थियो, तर अम्पायरको गलत डिसिजनको कारणले गर्दा उनले 74 बलमा 66 रनमा नै आउट हुन पुगेका थिए। वाइट बललाई स्विप सर्ट खेल्ने क्रममा चाहिँ सन्दीप जोरा विकेट किपरबाट समातिएका थिए र उनलाई सायदै अम्पायरले गलत डिसिजन दिएको हुनुपर्छ। उनले बल र ब्याटको सम्पर्क भएको थिएन र किपरले पछाडिबाट अपिल गरिसकेपछि आउट दिएको थियो र यति नाखुस थिए, उनको रियाक्सन देख्न सकिन्थ्यो, त्यहाँ हेर्न लायक रहेको थियो। एकदमै दुखित हुँदै क्रिजबाट बाहिरिएका थिए। उनले शानदार पारी खेलेका थिए। अर्जुन कुमारले पनि शानदार प्रदर्शन गर्न सफल भएका थिए। त्यस्तै गरी बसिर अहमदले शानदार प्रदर्शन गर्दै आइरहेका छन्। पहिलो म्याचमा पनि हाफ सेन्चुरी लगाएका थिए भने दोस्रो म्याचमा पनि लगातार हाफ सेन्चुरी, एकदमै राम्रो अलराउन्डरको रूपमा उनी आएका छन्। यसभन्दा पहिला पनि उनी नेपाली क्रिकेट टिमबाट खेलिसकेका खेलाडी रहेका छन्। अहिले ए टिमबाट शानदार प्रदर्शन रहिरहेको छ। भने रसिद खानको पनि शानदार प्रदर्शन रहेको छ। उनले 51 बलमा 47 रन बनाएका थिए। अर्जुन कुमारले 40 रन बनाएका थिए। दर्शक महानुभाव, यो शानदार प्रदर्शन रहिरहेको छ। नेपाल एबाट निकै नै इम्प्रेस पारिरहेका छन्। रसिद खान, बसिर अहमद र सन्दीप जोराको पनि ठिकठाकै प्रदर्शन रहेको थियो। लगातार दुई म्याचको नतिजा नै हेर्ने हो भने चाहिँ ओभरअल रूपमा बसिर अहमद र रसिद खानले निकै नै प्रभाव जमाएका छन्। त्यसै गरी अर्जुन कुमारको पनि ठिकठाक प्रदर्शन रहिरहेको छ यो सिरिजमा। अब अन्तिम म्याचमा चाहिँ हेर्न बाँकी रहेको छ कस कसले कस्तो प्रदर्शन गर्न सक्छन्। र बोलिङतर्फ भने शाहब आलमले ठिकठाक प्रदर्शन रहिरहेको छ। रसिद खानको पनि अलराउन्डर प्रदर्शन रहेको छ भने त्यस्तै गरी बसिर अहमदले पनि अलराउन्डर प्रदर्शन गर्दै आइरहेका छन्। यो शानदार प्रदर्शनको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना, जितको लागि धेरै धेरै शुभकामना हामी व्यक्त गर्नुपर्छ। अन्तत नेपालको ए टिमले पनि क्यानाडालाई पराजित गर्न सफल भएको छ। नेपालको ए टिम पनि अब स्ट्रङ भइसकेको छ। 240-41 रन बनाउनु कुनै सहज थिएन मुलपानीको ग्राउन्डमा, तैपनि नेपाल क्रिकेट टिमले चेस गरेर देखाएको छ र त्यो क्षमता नेपाली क्रिकेट टिममा छ है। ए टिममा पनि एउटा ट्यालेन्टेड प्लेयरहरू छन्, ए टिममा पनि राम्रो प्लेयरहरू छन् भन्ने चाहिँ यसबाट पनि हामी देख्न सक्छौँ। र ज्ञानेन्द्र मल्लको कोचिङमा चाहिँ नेपाल क्रिकेट टिमले पहिलो जित निकाल्न सफल भएको छ। र त्यस्तै गरी सन्दीप जोरा आज क्याप्टेनको भूमिकामा रहेका थिए र उनको कप्तानीमा पनि नेपाली क्रिकेट टिमले जित निकाल्न सफल भएको छ। विनोद भण्डारी भने बाहिरिएका थिए। दर्शक महानुभावहरू, समग्र रूपमा नेपालको ए टिमका ट्यालेन्टेड खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भएका छन्। यस प्रदर्शनबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? कुन कुन खेलाडीहरूले इम्प्रेस बढी पारेका छन् यसबारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। भविष्यका स्टारहरूलाई शुभकामना लेखिदिनु होला। यहाँ लगातार राम्रो प्रदर्शन भयो भने अवश्य पनि सिनियर टिमको लागि ढोका खोल्नेछ। त्यस कारणले गर्दा पनि यो ए टिममा चाहिँ राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ सबै खेलाडीहरूले। बेस्ट अफ लक टिम नेपाल, आउँदो फाइनल खेल रहनेछ अब नेपाली क्रिकेट टिमले क्यानाडा विरुद्ध जुन फाइनल खेलको रूपमा खेल्नेछ क्यानाडा पनि र नेपालको ए टिम पनि। त्यसको लागि बेस्ट अफ लक र शुभकामना, जितको लागि धेरै धेरै शुभकामना दिनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ सुबारेमा पनि लेखिदिनु होला। च्यानललाई एक सब्सक्राइब गरिदिनु होला यस्तै विभिन्न अपडेटहरूको लागि। अहिलेलाई छुट्छौँ, अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।